Hello, bhai bhaiनीहरु. Today we are going to learn about the one numerical. I am going to solve one numerical. You can see the numerical on the display. The mass of the sun and the earth are 2 multiplied 10 to the power 30 kg and 6 multiplied 10 to the power 24 kg. Mass of the sun, first mass भनेको sun को mass दिएको छ हामीलाई 2 multiplied 10 to the power 30 kg and mass of the earth 6 multiplied 10 to the power 24 kg. यसको मतलब m1 भनेको mass of the sun मान्ने 2 multiplied 10 to the power 30 र m2 भनेको mass of the earth मान्ने 6 multiplied 10 to the power 24 kg है त. If the distance between their center is 1.5 multiplied 10 to the power 11 meter भनेको छ. डिस्टेन्स दिएको छ हामीलाई 1.5 multiplied 10 to the power 11 meter. Find the gravitational force between them भनेको छ. हामीले gravitational force फाइन्ड गर्नु पर्यो है त. यो कन्डिसनमा चाहिँ हामीलाई मास अफ द सन भनेर मैले m1 मानेको छु. फर्स्ट मास भनौं न है. एन्ड द सेकेन्ड मास अफ द अर्थ m2 आई हैव टेकन दिस m2 है. हामी तिमीहरुले भाइ बहिनीहरुले चाहिँ यो m1 लाई m2 मानेर m2 लाई m1 मान्न पनि सकिन्छ है. यसको कुनै डिफरेन्स छैन है. दिस इज योर विश. Now next is distance between their center. Distance between their center or distance between them, you can say anything. Distance between them or distance between their center or distance is d equals to 1.5 multiplied 10 to the power 11 meter दिएको छ. मैले त्यही लेखेँ. Now we have to find this gravitational force. Gravitational force F equals to what? That we have to find. By using the formula, we have the formula, appropriate formula at this condition is F equals to G m1 m2 by d square. यो बेलामा जस्तो m1 र m2 दिएको बेलामा जहिले पनि हाम्रो यही फर्मुला लाग्छ. जस्तो m1 र m2 दिएर रेडियस दिएको छ भने चाहिँ मुनिबाट r स्क्वायर लाग्ने हो. यदि रेडियस दिएको छैन र डिस्टेन्स नै दिएको छ भने d नै लाग्छ. m1 m2 दिएको बेला जहिले पनि फर्मुला F equals to G m1 m2 by d square एकदम यो फर्मुला लाग्ने रहेछ भनेर सोचिहाल्नु है. दुईटा मास दिएको होला m1 र m2. यदि हेभनली बडीको मास दियो र कुनै पनि एउटा अब्जेक्टको मास दियो भने चाहिँ gmm लाग्छ, क्यापिटल M र स्मल m. तर दुईटै हेभनली बडीको अथवा दुईटै वस्तुको मास दिएको कन्डिसनमा चाहिँ हामी m1 m2 युज गर्छौं है त. Now I am going to put the value. See F equals to formula F equals to, now I am putting the value of g. G भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी हो है. g भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी जसको भ्यालु चाहिँ कति हुन्छ भने 6.67 मल्टिप्लाई 10 टु द पावर -11 हुन्छ. एक्सेलरेसन ड्यू टु ग्राभिटी अरे ग्राभिटेसनल कन्स्ट्यान्ट है. ग्राभिटेसनल यो छुटेछ है. ग्राभिटेसनल कन्स्ट्यान्ट भन्छ यसलाई है. ल कन्स्ट्यान्ट यसलाई ग्राभिटेसनल कन्स्ट्यान्ट्स भन्नुको 6.67 मल्टिप्लाई 10 टु द पावर -11. यसलाई माइनस बनाऊ. ओ सरी -11 है त. -11 अन्त न्यूटन मिटर स्क्वायर, न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हो. यस्तो छ यसको चाहिँ भ्यालु है त. यसलाई ग्राभिटेसनल कन्स्ट्यान्ट भनिन्छ जी लाई. यसलाई कन्स्ट्यान्ट भन्नुको कारण चाहिँ इट्स भ्यालु डज नट चेन्ज अल ओभर द वर्ल्ड इभन इन द युनिभर्स एन्ड इट इज एप्लाइड फर इभन स्मल मासेस टु द बिगर मासेस हैन. सबैमा एप्लाई हुन्छ र यसको भ्यालु चाहिँ चेन्ज हुँदैन. संसारमा सबै यसको भ्यालु यही हुन्छ 6.67 मल्टिप्लाई 10 टु द पावर -11 नै हुन्छ. यो चाहिँ क्वेशनमा दिएको छैन भने भाइ बहिनीहरुले आफैले थाहा पाउनु पर्ने हुन्छ. यो चाहिँ भाइ बहिनीहरुले पढ्नु होला, याद गर्नु होला है त. By using the formula, we have the formula F equals to G m1 m2 by d square. So I am putting the value of g first of all. Okay, g value is 6.67 multiplied 10 to the power -11 as I have already mentioned you. And m1 value is 2 multiplied 10 to the power 30. m1 को value कति हुँदा 2 multiplied 10 to the power 30 हामीले क्वेशनमा दिएको छ. And m2 को value 6 multiplied 10 to the power 24 is also given in the question. And out of d को भ्यालु पुट गर्नुपर्ने हुन्छ. हामीले d स्क्वायर भएकोले भ्यालुलाई राखेर d स्क्वायर गर्नुपर्ने हुन्छ है हामीले. d भ्यालु इज 1.5 मल्टिप्लाई 10 टु द पावर 11 भइहाल्यो. यो 1.5 मल्टिप्लाई 10 टु द पावर 11 मिटर. यसलाई चाहिँ मैले स्क्वायरमा राख्नुको कारण चाहिँ हामीसँग d स्क्वायर छ नि त फर्मुलामा. त्यसैले गर्दा यो स्क्वायरमा राखेको छु है, d स्क्वायर. The next one is, now I have got the answer from calculation of 6.67 multiply 2 multiply 6. मैले डाइरेक्ट यहाँनिर गरे भाइ बहिनीलाई देखाइन. यहाँ मैले के गरे भने 6.67 मल्टिप्लाई गरेँ केसँग त भन्दा 2 सँग गरेँ अनि 6 सँग गरेँ र 10 टु द पावरलाई सरको फाल्टै लास्टमा लेखेँ मैले. के गरेँ म फेरि भन्दैछु हेर. 6.67 मल्टिप्लाई
2 मल्टिप्लाई अनि 6 नम्बर मल्टिप्लाई गरेको 6.67 मल्टिप्लाई 2 मल्टिप्लाई 6 गर्दा 80.04 आन्सर आई हेभ गट दिस एन्ड मल्टिप्लाई आई हेभ रिटन दिस 10 टु द पावर सेपरेटली एट द लास्ट यो जस्तो 10 टु द पावर -11 छ यहाँ यी हैन -11 छ यो -11 लाई मैले यहाँ लेखेँ तल -11 हेर्दा -11 लेखेँ फेरि यो +30 छ अनि +30 लाई फेरि मैले +30 लेखेँ त्यसैगरी फेरि 24 छ पोजिटिभमा फेरि 24 लाई पनि लेखेँ हो यसरी -11 +30 +24 लेखेँ अब यो तीनटा 10 टु द पावरमा एउटा मात्र लेख्नु भयो त सर भन्ने कुरा आउन सक्छ कि कमन लिएको के पावर अफ 10s भएकोले गर्दा तीनटा 10 मा एउटा 10 कमन लिन मिल्छ पावर मात्रै प्लस गर्न मिल्छ है प्लस अथवा सबट्र्याक्ट गर्न मिल्छ ओके अब मुनि चाहिँ हेर अब 2.25 मल्टिप्लाई 10 टु द पावर 22 मिटर लेखेको छु मैले 1.5 को होल स्क्वायर गर्दाखेरि 1.5 मल्टिप्लाई 1.5 गर्ने हो भनेदेखि के आयो त भन्दा 2.25 आयो है अनि 10 टु द पावर 22 चाहिँ कसरी आयो भन्दा 10 टु द पावर 11 छ नि त 11 मल्टिप्लाई 2 गर त 11 मल्टिप्लाई 2 गर्दाखेरि के त 22 आउँछ स्क्वायरिङको पनि स्क्वायर चाहिँ कहिले पनि हुँदैन है स्क्वायर चाहिँ जहिले पनि मल्टिप्लाई हुन्छ त्यसैले 11 मल्टिप्लाई 2 हुन्छ 11 को स्क्वायर हुँदैन है त 11 को स्क्वायर नगर्ने यहाँ कन्फ्युज हुन सक्छ So I have got now next answer is 80.04 multiplied 10 to the power -11 plus 30 plus 24 out of 2.25 multiplied 10 to the power 22 meter. And finally next line that I have got the answer 35.57 multiplied 10 to the power 43 minus 22 यो कसरी आयो है त अब 35.57 त 80.04 मा अनि 2.25 ले डिवाइड गर्ने भने 35.57 आउँछ हैन अनि त्यसरी 10 टु द पावर -11 प्लस 30 प्लस 24 गर्ने भने 43 हुन्छ है 30 प्लस 24 गर्दाखेरि 54 भयो 54 मा 11 गर्दा 43 हुन्छ है त अनि 43 अनि यो 10 टु द पावर तलको जुन छ नि यो 10 टु द पावर 22 छ नि यो 10 टु द पावर 22 लाई माथि लाँदा माइनस भयो हैन हेर त तल पोजिटिभ छ नि त अनि मैले माथि लगेपछि के भयो माइनस भयो त्यसैले गर्दा 43 - 22 लेखेको है त यदि यो 22 माइनसमा थियो यदि यस्तो माइनस थियो भन्देखि चाहिँ के हुन्थ्यो भन्देखि सरी माइनस थियो भन्देखि चाहिँ माथि जाँदा प्लस हुन्थ्यो माइनस छैन प्लस छ त्यसैले गर्दा माथि जाँदा माइनस भयो अब मैले यहाँ 10 टु द पावर कति निकाल्दै छु भन्दा 21 आउँदै छ 35.57 मल्टिप्लाई 10 टु द पावर 21 आयो नि त 43 मा 22 घट्ने हो भने हैन 21 आयो अब मैले यति नै पनि छोड्न सक्थे तर यति नै छोड्न पाइदैन यहाँ यस्तो आन्सर आयो हेर है म यहाँ गरेर देखाउँछु 35.57 मल्टिप्लाई 10 टु द पावर कति आयो त मेरो भन्देखि 21 आयो हैन 21 न्युटन मैले यतिकै आन्सर छोड्नु सक्थे नि किन छोडिनु त भन्दाखेरि के छ भन्देखि हामीले न्युमेरिकल गर्दाखेरि चाहिँ यो फोर्सको न्युमेरिकलमा चाहिँ के गर्ने चलन छ भने 10 टु द पावर जतिसुकै जे भए पनि एउटा नम्बर पछाडी पोइन्ट राखेर आन्सर निकाल्ने चलन छ भाइ बहिनीहरुले यतिमै यसलाई नम्बर मान्दा पनि मिस्टेक चाहिँ होइन तैपनि अब फर्मालिटी मिल्यो भनेदेखि सबै कुरा मिलाउन मार्क्स पनि फुल आउँछ त्यसो हुनाले गर्दाखेरि चाहिँ यसलाई हामीले 10 टु द पावर यसरी पोइन्ट एउटा नम्बर पछाडी चाहिँ पोइन्ट राखेर गर्नुपर्छ यहाँ 35.57 मा दुईटा नम्बर पछाडी पोइन्ट छ हो हैन दुईटा नम्बर पछाडी पोइन्ट डेसिमल छ नि त त्यसैले गर्दा यो डेसिमललाई चाहिँ हामीले एउटा नम्बरमा सार्नु पर्यो विशेष गरेर फोर्सको न्युमेरिकलमा चाहिँ यस्तो गर्ने गरिन्छ अन्य न्युमेरिकलहरु नि यो एप्लिकेबल हुन्छ हुन चाहिँ सर्ट बनाउन खोजेको है त सर्ट बनाउन खोजेको यसरी लेख्ने चलन छ त्यसैले हामीले पनि त्यही बनाइदियौ अब यहाँ हामीले 35.57 लाई 3.557 गर्यौं यो पोइन्ट यहाँ 5 को पछाडी पोइन्ट थियो हामीले एक स्टेप सारेर 3 को पछाडी लग्यौं डेसिमललाई चाहिँ 3.557 गर्यौं अब यो गरिसकेपछि के हुन्छ भन्दा 10 टु द पावर 21 थियो माथि तर यहाँ अर्को +1 थपियो किन भन्दाखेरि पोइन्ट चाहिँ यसरी पछाडी सर्दै गयो भने माइनस हुन्छ अगाडि यसरी सर्दै आयो भने चाहिँ के हुन्छ प्लस हुन्छ है त पोइन्ट अगाडि सार्दा प्लस गर्नुपर्छ 10 टु द पावर हामीले पोइन्ट पछाडी सार्दा माइनस गर्नुपर्छ है जस्तो यहाँ हाम्रो एक स्टेप सर्यो 1 स्टेप सर्यो नि त यहाँबाट के 1 स्टेप सर्यो त्यसैले 1 स्टेप प्लस गर्यौं हामीले यदि 1 स्टेप पछाडी सरेको भएदेखि यसरी पछाडी सरेको भए चाहिँ के थियो माइनस गर्थ्यौं त्यसैले प्लस गर्यौं 10 टु द पावर 21 + 2 गर्दा 22 भयो 3.56 सरी 56 मैले 56 मल्टिप्लाई 10 टु द पावर 22 गरेर राउन्ड अफ गरेको छु 57 लाई मैले 7 बाट 1 राउन्ड अफ गरेर 6 गरे है त 3.56 मल्टिप्लाई 10 टु द पावर 22 गरेको छु है Okay, that was for today. I think you have understood this clearly, I hope, and I have tried myself better also. If you did not understand anything or any step you are being confused, you can comment down there. नबुझेको कुरा भाइ बहिनीहरुले कमेन्टमा गर्नु होला है. And this is new for me. I am just beginner of the YouTube. मैले नयाँ भर्खर भिडियो बनाउन थालेको. मलाई त्यति धेरै YouTube को बारेमा ज्ञान पनि छैन. And I am doing this just for engage, okay, engage हुनको लागि मात्रै, just to utilize the time only.
यसलाई टाइम युटिलाइज गरौँ भनेर लकडाउनमा बस्दा बस्दा अलिकति बोर भएको हुनाले केही कुरा सिकिन्छ पनि र आफ्नो कुरा सेयर पनि हुन्छ भनेर चाहिँ म यस्तो भिडियो बनाइरहेको छु विगत केही समयदेखि। If you are new in my channel, I would like to request you please like, comment and subscribe, okay, and as well as share my video and comment positive things. If you are confused, if you have any confusion, also comment. Okay, stay safe everyone, have a good day, see you.